नमस्कार साथीहरु, स्वागत गर्छु मेरो युट्युब च्यानल बीएससी टेक मा। आजको थम्बनेल हेरेर नै बुझिसक्नु होला कि आजको भिडियो के को बारेमा छ। जस्तै आज हामी वर्ड मा मेल मर्ज कसरी युज गर्न सक्छौं अनि त्यो युज गरेर 2-3 वटा आइडेन्टिटी कार्ड कसरी एकैचोटीमा बनाउन सक्छौं। धेरै इजी तरिकाले आज यो बताउने गर्दै छु र साथीहरु अनि कम्प्युटर अपरेटर जो पनि सिक्नु गइरहेछ त्यो कम्प्युटर अपरेटरको एक्जाम दिँदाखेरि यो क्वेशन धेरै पटक सोधिएको छ। What is mail merge? Explain with example. जस्तै मैले what is mail merge यसको डेफिनेसन डिस्क्रिप्सन मा राख्दिन्छु र एउटा दुईटा भिडियोको लिंक पनि डिस्क्रिप्सन मा राख्दिन्छु। र साथीहरु यो भिडियोलाई अब सुरु गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला र यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेरिरहेको छु भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। ल साथीहरु अब लाग्छ साथीहरु म आइसकेको छु आफ्नो वर्ड को होम पेजमा। जस्तै यहाँ तपाई हेर्न सक्नुहुन्छ म अहिले वर्ड को होम पेज में छु। यहाँ हेर्न सक्नुहुन्छ वर्ड को होम पेज आइरह्यो होला र अब हामी वर्ड द्वारा मेल मर्ज गर्न सिक्छौं। मेल मर्ज में हामी कसरी आइडेन्टिटी कार्ड बनाउन सक्छौं 3-4 वटा स्टुडेन्ट को एक साथमा। जस्तै सबैभन्दा पहिला आइडेन्टिटी कार्ड बनाउनको लागि त्यसको एउटा फर्मेट बनाइहाल्नु पर्छ। हामीले टेबल मेनुमा गएर यहाँ ड्र टेबल गर्नु छ। फ्री ह्यान्ड टुल मैले यहाँ लिएछु एउटा र यति गरेपछि यहाँ बीचमा मैले एउटा अझै लाइन तान्दिने छु। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मैले यो एउटा अझै लाइन तान्ने र यसको माथि हामीलाई कलेजको अथवा स्कुलको नाम लेख्नु पर्छ। जस्तै मेरो कलेजको नाम हो ग्लोबल बिजनेस कलेज। जस्तै मैले यहाँ जस्ट लेख्दिन्छु ग्लोबल बिजनेस एन्ड कलेज। मैले जस्ट यहाँ आफ्नो ग्लोबल बिजनेस कलेज लेखिदिए अनि यसलाई पुरै सिलेक्ट गरिदिए अनि यसलाई अलि ठुलो गरिदिन्छु। जस्तै हेर्न सक्नुहुन्छ स्क्रिनमा अनि यसलाई बोल्ड गरिदिन्छु। जस्ट यहाँ भयो मेरो ग्लोबल बिजनेस कलेज भयो। अब हामीलाई आइडेन्टिटी कार्डमा के लेख्नु छ त हामीलाई नेम लेख्नु छ। सबैभन्दा पहिला नेम लेख्नु छ, क्लास लेख्नु छ, नेम क्लास अनि एउटा अझै म थप्दिरहेको छु रोल नम्बर। जस्ट मैले यहाँ एउटा रोल नम्बर थपे र एउटा इमेल एड्रेस थप्दिन्छु। इमेल एड्रेस जस्ट मैले यहाँ इमेल एड्रेस गरे। यति गरेपछि साथीहरु तपाईले यहाँ एउटा टेक्स्ट बक्स जस्तो फोटो पनि लगाउन सक्नुहुन्छ। पहिला यति गरेर अब बताइरहेको छु हामी यसलाई आइडेन्टिटी कार्डमा कसरी कन्भर्ट गर्ने 3-4 वटा एकदमै मेल मर्ज द्वारा। जस्ट यहाँ मैले यहाँ मेलिङमा क्लिक गर्दिन्छु। यहाँ अलि जुम गरेर हेराइदिएको छु। मैले मेलिङमा क्लिक गरे। यसपछि हामीले यहाँ स्टार्ट मेल मर्जमा यहाँ क्लिक गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट मेल मर्जमा क्लिक गर्नुपर्छ। त्यसपछि हामीले लेटर क्लिक गर्नुपर्छ अनि त्यसपछि यहाँ सिलेक्ट रिसिपिएन्ट्स आइरहेछ। तपाईले यसमा जस्ट क्लिक गरेर टाइप अ न्यू लिस्ट गरिदिनु छ। टाइप अ न्यू लिस्ट गरेपछि तपाईको अगाडि एउटा अझै विन्डो खुल्छ। जस्ट मैले यहाँ मेरो खुलिसकेको छ। तपाईले जस्ट यहाँ कस्टमाइजमा गएर यो सबैलाई पहिला डिलिट गर्नुपर्छ। स्टेप बाइ स्टेप डिलिट गर्नुपर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ डिलिटमा क्लिक गर्नु, यसमा क्लिक गर्नु, डिलिटमा क्लिक गर्नु, यसमा क्लिक गर्नु। यस्तै यो सबैलाई हामीले पहिला डिलिट गर्नुपर्छ। जस्ट मैले यहाँ डिलिट गरिदिरहेको छु। यहाँ भयो डिलिट, यो पनि भयो डिलिट, यो डिलिट अनि एउटा यो डिलिट भयो। अब हामीलाई एड गर्नुपर्छ। एडमा हामीलाई के गर्नुपर्छ त एडमा हामीलाई नेम लेख्नुपर्छ। जस्ट मैले यहाँ नेम लेखिदिन्छु। एडमा आफ्नो नेम भयो। फेरि तपाईले एड गर्नु छ यसमा क्लास एड गर्नु छ। क्लास भयो। त्यसपछि हामीले रोल नम्बर एड गर्नु छ। रोल इन्टर अनि एउटा इमेल एड्रेस हामी थपेछौँ। इमेल एड्रेस यहाँ भयो। यति गरेपछि हामीले ओके मा क्लिक गर्नुपर्छ। यहाँ पनि ओके जस्ट भयो। अब हामीलाई यहाँ नेम जस्तै नेम के राख्नु छ त जस्तै म एउटा नेम राखिदिरहेको छु रोहित अनि क्लास कति हो त +2 हो अनि रोल चाहिँ कति त रोल म यतिकै राख्दैछु एक्जाम्पल द्वारा अनि यो इमेल एड्रेस पनि मैले एक्जाम्पल द्वारा जस्तै एउटा एक्जाम्पलमा राखिदिरहेको छु @gmail.com। अब यति गरेपछि साथीहरु हामीलाई न्यू एन्ट्रीमा क्लिक गर्नुपर्छ। हामीलाई एउटा बनाउनु भयो भने यहाँ जस्ट ओके मा क्लिक गरिदिनु होला। एउटा बनाउनु छ भने
दुई तीनवटा बनाउनु छ भने हामीले न्यू इन्ट्रीमा क्लिक गर्नुपर्छ। फेरि अर्को नेम हामीले के दिनु छ त, अर्को नेम एउटा म राखिदिन्छु पुष्पा। जस्तै एउटा यो भयो पुष्पा, यो पनि +2। रोल चाहिँ कति त, रोल 11 र इमेल एड्रेस भयो तपाईको 22@gmail.com gmail.com भयो। फेरि मलाई एउटा अझै एड गर्नु छ, त एउटा अझै म लेखिदिन्छु एउटा सुरभि। जस्तै SURB चाहिँ भयो सुरभि, अनि यो पनि +2, रोल नम्बर तपाईको भयो 10, अनि यो भइहाल्छ एक्जाम्पलमा surbi3@gmail.com। जस्ट मैले यहाँ gmail.com लेखिदिएँ अनि म यहाँ ओकेमा क्लिक गरिदिन्छु। यति गरेपछि हामीले यो फाइललाई सेभ गर्नुपर्छ। जस्ट मैले यहाँ जस्ट हेर्न सक्नुहुन्छ यो अलि प्रोसेसिङ लिइरहेछ, टाइम भइरहेछ। अनि यहाँ प्रोसेसिङ गरेर यहाँ भन्छ हामीलाई फाइल नेम राख्नलाई, त म यहाँ राखिदिन्छु रोहित मेल मर्ज। अहिले मलाई मेल मर्ज गर्नु छ, त्यही भएर रोहित मेल मर्ज 2 राखिदिरहेको छु यहाँ, अनि जस्ट मैले यहाँ सेभ गरिदिन्छु। यति गरेपछि साथीहरू फेरि हामीले मेलिङमा क्लिक गर्नुपर्छ। मेलिङमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्सर्ट मर्ज फिल्ड, यहाँ आइरह्यो होला, मेरो माउसको पोइन्टर हेर्न सक्नुहुन्छ इन्सर्ट मर्ज फिल्डमा। यतिमा हामीले यसमा क्लिक गर्नुपर्छ। यसमा हामीलाई पहिला नेम छ त नेम क्लिक गर्नुपर्छ। क्लासमा क्लिक गरेर फेरि मेलमा गएर हामीलाई यो इन्सर्ट म्यानेज फिल्डमा यहाँ क्लास सिलेक्ट गर्नुपर्छ। फेरि यहाँ रोलमा आएर हामीले मेलमा गएर इन्सर्ट मर्ज फिल्डमा गएर रोल सिलेक्ट गर्यो। इमेल एड्रेसमा गएर फेरि मेलिङमा गएर हामीले इन्सर्ट मर्ज फिल्डमा गएर इमेल एड्रेस गर्यो। यति गरेपछि साथीहरू अब हामीलाई यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले यहाँ एउटा लेफ्ट एरो छ एउटा राइट एरो छ, यहाँ मेरो माउस पोइन्टरमा हेर्नु होला, यहाँ लेफ्ट एरो एउटा राइट एरो छ। अब जस्ट मैले यहाँ राइट गर्छु त एउटा मेरो नाम आउँछ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यति गरेपछि साथीहरू अब हामीलाई यहाँ जस्तै कि तपाईँ प्रिभ्यू रिजल्ट गर्नु, अनि यहाँ नेक्स्ट जस्तै यहाँ राइट एरो लेफ्ट एरो जस्ट मैले यहाँ बताएँ एउटा, यहाँ क्लिक गरिदिनु। एउटा आयो रोहित, एउटा आयो सुरभि, अनि जस्तै यहाँ 3टा भइसकेछ, एउटा 3टा, 2 नम्बरको डिलिट भइसकेछ, केही छैन यसमा। तर यस्तै गर्नु होला साथीहरू, तपाईको एकैचोटि जतिवटा आइडेन्टिटी कार्ड बनाउनु छ त्यतिवटा तपाईको बन्दै जान्छ। जस्ट मैले यहाँ फिनिश गर्छु, एडिट इन्डिभिजुअल डकुमेन्ट गर्छु र ओके गरिदिन्छु। जस्ट यहाँ हेर्न सक्नुहुन्छ एउटा रोहित आयो, अनि तल जानुहुन्छ त एउटा पुष्पा हुन्छ, अनि त्यसको तल एउटा सुरभि भनेर आउँछ। र साथीहरू यस्तै एकदमै इजी तरिकाले तपाईँ आफ्नो आइडेन्टिटी कार्ड बनाउन सक्नुहुन्छ। र यसमा एउटा फोटोको लागि मैले एउटा सेप एड गरिदिन्छु। जस्ट मैले एउटा रेक्टेङ्गल सेप एड गरिदिन्छु। जस्ट यहाँ हेर्न सक्नुहुन्छ रेक्टेङ्गल सेप मैले एउटा एड गरिदिएँ र यसको कलर मैले वाइट गरिदिन्छु। फर्मेटमा आएर वाइट गरिदिएँ र यसमा तपाईँ क्लिक गर्नु, तपाईको जुन पिक्चर लगाउनु छ यसमा लगाउन सक्नुहुन्छ। जस्ट मैले यहाँ आफ्नो एड टु टेक्स्ट गरिदिन्छु, किनभने फोटो लगाउनु छ त अहिले म फोटो लेखिदिरहेको छु मात्र, तर यहाँ हामी फोटो लगाउन सकिन्छौँ एकदमै इजी तरिकाले। जस्ट यहाँ भयो PH फोटो भयो। अब यसलाई सिलेक्ट गर्छु, अलि यसको फन्टको साइज अलि ठुलो गरिदिन्छु। जस्ट यहाँ आयो हाम्रो फोटोको। र साथीहरू यस्तै सजिलो तरिका प्रयोग गरेर तपाईँ आफ्नो वर्डमा मेल मर्ज गर्न सक्नुहुन्छ र 3-4वटा तपाईँ आइडेन्टिटी कार्ड मजाले बनाउन सक्नुहुन्छ। ल साथीहरू आजको भिडियोको लागि यतिकै। यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु ल। थ्याङ्क यू।